नमस्कार। राष्ट्रदैनिकको अधिकारी फेसबुक पेज, युट्युब च्यानल तथा विभिन्न सामाजिक सञ्जालबाट एकैसाथ प्रसार भइरहेको कार्यक्रम जनसवालमा म प्रस्तोता रञ्जित शर्माको नमस्कार। हामी विभिन्न सत्ताको विभिन्न व्यक्तित्वहरूसँग उहाँहरूका जीवनी, उहाँहरूको जीवनशैली एवं देशका विभिन्न राजनीति विषयवस्तुहरूको बारेमा चर्चा प्रचर्चा गर्दै आइरहेका छौँ। त्यस अन्तर्गत रहेर आज हामी यस नेपाल सरकारका पूर्व स्वास्थ्य मन्त्री एवं जनता प्रगतिशील पार्टी नेपालका केन्द्रीय अध्यक्ष हिजो त्रिपाठीज्यूसँग विभिन्न विषयवस्तु अथवा देशका समसामयिक विषयवस्तुको बारेमा जान्न एवं चर्चा प्रचर्चा गर्नका लागि हामी आज उपस्थित भइसकेका छौँ। सर्वप्रथम मलाई स्वागत गरौँ। धन्यवाद छ। कस्तो छ सर, संसद बाहिरको जीवन कसरी बिताइराख्नु भएको छ? होइन, यसो हो, संसद बाहिरको जीवन पनि अब जनसंसदमा छु, जनतासँग संवादमा, राजनीतिभन्दा टाढा छैन। देशका समग्र राजनीतिक परिस्थितिसँग म परिचित छु र आफ्ना राय पनि सम्बन्धित व्यक्तित्वहरूलाई म समय समयमा दिइरहेको हुन्छु। 4 पटक संसदको बसाइ र 2 पटकको संसदभन्दा बाहिरको बसाइमा कस्तो फरक पाउनु भयो? मलाई खासै फरक भएन, किनभने यो जिम्मेवारी हो। मूल त संसद पनि एउटा लड्ने अखाडा हो। त्यहाँ गएपछि संसदमा लडिन्छ। संसद बाहिर बस्दाखेरि अब आफ्नो राजनीतिक लडाइँ संसद बाहिर हुन्छ। तपाईँले एउटा राजनीतिको चतुर खेलाडी भन्छन्, त्यस हिसाबले एउटा भन्नुपर्दा देशमा अहिले विभिन्न घटनाहरूको पर्दाफासहरू भइरहेको छ। विभिन्न घटनाहरू हाम्रा अहिलेको हेर्ने हो भने प्रचण्ड सरकारले खोलिरहेको छ। त्यस विषयवस्तुमा तपाईँको पार्टीको धारणा के हुन्छ? अनि विशेष त के हो भने भ्रष्टाचारको विरुद्धमा नेपालको वास्तवमा सबैभन्दा ठुलो एउटा समस्या र राज्यद्वारा शीर्षित राज्यको दोहन, सरकारी ओहदामा बसेर गरिने दोहन भनेको जनताको विकासको अधिकारमाथिको खुला डकैती हो। यसले हामीले धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय शाखहरूलाई पनि यसले समाप्त पारेको छ र जुन अहिले गतिविधिहरू भइरहेका छन् यसका उजागर गर्ने त्यो अपुग छ, तर सही दिशामा गइरहेको छ। एउटा हेर्नु हो भने तपाईँको कार्यकालमा तपाईँ जुन बेला 2048 सालमा चुनाव जितेर जानुभएको थियो, त्यो बेला सूर्यप्रकाश थापाको प्रधानमन्त्रीत्वमा तपाईँ सार्वजनिक लेखा समितिको त्यो बेला तपाईँ संयोजक हुनुहुन्थ्यो, तपाईँलाई याद होला। त्यो संयोजक भइरहँदा तपाईँले विभिन्न विमानका भएका भ्रष्टाचारका घटनाहरू एवं गिरिजाप्रसाद कोइराला त्यो बेलाका तत्कालीन प्रधानमन्त्री जुन थिए उहाँकै बारेमा तपाईँले निष्कर्ष निकाल्नु भएको थियो। त्योभन्दा फरकका तपाईँको केही यस्ता विषयवस्तुहरू छन् जुन मन्त्री भइरहँदा पनि तपाईँले गरेका कार्यहरू जुन छ? अनि यसमा पहिला कुरा त म 48 सालमा जाँदाखेरि गिरिजाबु नै प्रधानमन्त्री हुनुहुन्थ्यो। म 51 सालमा सार्वजनिक लेखा समितिको सभापति भएँ, तर सदस्य म 48 सालदेखि नै मेरो संसदीय राजनीतिक जीवनमा सधैँ म सार्वजनिक लेखा समितिमै बिताएको र त्यसलाई म आत्मसन्तुष्टिको एउटा समयको रूपमा हेर्छु। किनभने नेपालको आर्थिक दुरावस्था र अनियमितता, भ्रष्टाचार लगायतका विषयहरूसँग परिचित हुने र भित्री रूपले परिचित हुने चाहिँ मलाई अवसर चाहिँ सार्वजनिक लेखा समितिले दियो। हामीले कतिपय विषयहरूलाई उजागर गरेका थियौँ र त्यसबेला मेरै कार्यकालमा लेखा समिति लगायत अन्य समितिमा पनि पत्रकारहरूलाई उपस्थित गराउने धेरै लडाइँपछि एउटा चाहिँ हामी स्थापना गऱ्यौँ, जो अहिलेसम्म यथावत छ। र लेखा समितिको काम कारवाही भनेको महालेखा परीक्षाको वार्षिक प्रतिवेदनमाथि छलफल गर्ने र सार्वजनिक लेखाको विषयमा चाहिँ छानबिन गर्ने हो। त्यसमा अब त्यो कार्यकाल रह्यो र त्योभन्दा अगाडि पनि केही कुराहरू बढेका छन्। त्यस बेलाका ठुल्ठुला घटनाहरू भएका छन्, जसमा कतिपय त्यसबेलाका सेनाका प्रमुखहरूले राजीनामा दिनुपर्ने अवस्था आयो। कतिपय मुद्दामा गए। सूर्य टेवाको केसलाई लिएर हामी एउटा निकै चर्चित उसमा भयो। RJ-100 को केस जसलाई सेनाले नै खरिद गर्न लागेको थियो, तत्कालीन राजा वीरेन्द्रद्वारा पनि यो चाहिँ ठिक गर्यौ तिमीहरूले भन्ने कुरा पनि भएको थियो हामीसँग। त्यस्तै विभिन्न जहाज खरिद सम्बन्धी या भाडामा लिने सम्बन्धी विभिन्न काण्डहरू भएका थिए। लाउडा, चेज एयर, साउथ चाइना एयरलाइन्स लगायत धेरै भएका थिए। त्यो सबै अभिलेखमा छन्। त्यसलाई मैले कुनै अनौठो मानेको छैन। त्यो हाम्रो राज्य सञ्चालनमा हुने विकृति र विसङ्गति कति छ र यो कुनै बहुदलले विरासतमा प्राप्त गरेको पञ्चायतकालमा त्योभन्दा पनि ठुल्ठुलो घटनाहरू हुन्थे, तर उजागर हुँदैन थिए। जस्तो अहिले उदाहरणको रूपमा के भन्छु भने अहिले जुन मूर्तिहरू फिर्ता भइरहेका छन् त्यो पञ्चायतकालमा गएका मूर्तिहरू हुन्। विदेशमा अब बेल्जियम, अमेरिका लगायत बेलायत लगायतका मूर्तिहरू, अनि त्यस बेलाको कारोबार एक ढङ्गले भइरहेको थियो। अहिले भ्रष्टाचारका नयाँ उपायहरू
यो समाज आर्थिक विकासक्रमका साथै जुन आधुनिक अर्थतन्त्र हामीले निर्माण गऱ्यौँ त्यसले गर्दा एउटा नयाँ नयाँ चाहिँ भ्रष्टाचारका चाहिँ स्थलहरू पनि या ठाउँहरू पनि देखा पर्न थाले। जस्तो उदाहरणको रूपमा म दिन्छु, धेरैलाई थाहा पनि छैन। एउटा नयाँ के भएको छ भने हामीले एउटा एलसी काण्डको हामीले छानबिन गरेका थियौँ। त्यस्तै नक्कली भ्याट बिल काण्डको पनि छानबिन गरेका थियौँ। भन्सारमा को चाहिँ मूल्याङ्कनमा भएका त्रुटिहरूको विषयमा पनि छानबिन गरेका थियौँ। कतिपय अब निजीकरण गरिएका उद्योगहरूको विषयमा पनि हामीले छानबिन गरेका थियौँ। अहिले त्यही एलसी काण्ड एक ढङ्गले नयाँ ढङ्गले अहिले चाहिँ आइरहेको छ र सबभन्दा महत्त्वपूर्ण के छ भने नेपालको पुँजी अहिले विदेशमा पलायन तीव्र गतिले विगत 10 वर्षदेखि भइरहेको छ र अहिले चाहिँ अफ्रिकातर्फ त्यो पुँजीहरू गइरहेको अवस्था छ। त्यसकारण औद्योगिकरणको प्रक्रिया यहाँ ठप्प छ र त्यो पुँजी चाहिँ विदेशमा जाने भएको हुनाले नयाँ नयाँ तरिकाहरू साथीहरूले अपनाइराख्नु भएको छ जो कि एकदमै गैर कानुनी काम। अहिले हामी देशमा के देखिरहेको छ भने भुटानी शरणार्थी काण्ड, त्यसै गरी सुन काण्ड, ललिता निवास काण्ड, यो पुरै काण्ड आइरहँदाखेरि तपाईँ अथवा तपाईँको पार्टीको कुनै पनि यसमा विभक्तिहरू आउँदैन, यसमा खुलेर तपाईँ पनि कहिलेकाहीँ बोल्नुहुन्न, किन होला यस्तो शान्त बसेको तपाईँ? होइन, मैले बोलिरहेको हुन्छु, यसमा नबोल्ने होइन। तर यसमा के छ भने अझै पुगेको छैन म भन्दैछु। यहाँ धेरै कुराहरू कस्तो छ, जबसम्म विदेशमा गइरहेको पुँजीलाई नेपालले रोक्न सक्दैन त्यस बेलासम्म चाहिँ यी काण्डहरू पनि सानातिना मानिन्छन्। योभन्दा ठुलो काण्ड भनेको के हो भने अरबौँ रुपियाँको नेपाली पुँजी विदेशमा गएर लगानी भइरहेको छ जो गैर कानुनी छ, तर त्यसको छानबिन हुन सकेको छैन, त्यसलाई रोक्न सकिएको छैन। जसले गर्दा मैले अहिले भर्खरै भने कि अधिकरणको प्रक्रियाले त्यसले चाहिँ रोकेको छ। जस्तो एउटा चाहिँ नयाँ एउटा के भयो भने विदेशमा लगानी गर्ने अनि हामी विदेशी लगानी हामी यहाँ भित्राउन खोजिरहेका छौँ, दुईटै अन्तर्विरोधी हो। हामी विदेशबाट लगानी ल्याउनु पर्यो भनेर सबैले नारा लगाउँछौँ, भाषण गर्छौँ, विश्वास दिलाउन खोज्छौँ, तर यथार्थमा के भने जुन हाम्रो पुँजी जुन विदेशमा गइरहेको छ त्यो रोक्ने काम चाहिँ अहिलेसम्म भएको छैन, जो कि फेरि म भन्छु गैर कानुनी हो। त्यसमा नेपाल राष्ट्र ब्याङ्क पनि चुकेको छ, सरकार समग्रमा चुकेको छ र त्यस्ता व्यक्तिहरू लगिरहेका छन् जो कि सरकारलाई प्रभावित गर्न सक्ने अवस्थामा छ। अहिले हामी यति हुँदा पनि तपाईँमाथि धेरै आरोपहरू लागेको हामीले सुन्नमा आउँछ, सुनिरहेका पनि छौँ। तपाईँको आरोप हामीले के देखिरहेको छौँ भने अहिलेको हामी प्रतापपुर गाउँपालिका एउटा जब एउटा केन्द्रीय नेता, केन्द्रीय अध्यक्ष, 5 चोटिको मन्त्रीले एउटा कुनै पालिकाले विकास गरेको कार्यहरूमा तपाईँ सन्तुजी लगायत अन्य कुराहरू विरोधी काम गर्दै हुनुहुन्छ अथवा रोक्ने काम गर्दै हुनुहुन्छ भन्ने आरोपहरू आइरहेका छन्। त्यस्ता आरोपमाथि तपाईँ के भन्न चाहनुहुन्छ? जस्तो कुन चाहिँ रोक? जस्तो कि एउटा हामी विद्यालय क्याम्पसकै विषयलाई लिएर हामी लिन्छौँ, क्याम्पसमा विद्यालयमा तपाईँको पनि हात छ भन्ने भन्छन्, के हो यसको विषय? होइन, यसो जहाँसम्म विकास निर्माणका काम छन् मलाई लाग्छ कुनै पनि पालिकामा मैले कुनै पनि हस्तक्षेप गरेको छैन, म छिरेको पनि छैन। म जसरी गरिरहेछन् साथीहरू गरून्, किनभने निर्वाचित संस्थाले आफ्नो हिसाबले निर्वाचित भइसकेपछि त्यसले काम गर्नुपर्छ, त्यसलाई बाधा व्यवधान दिनुहुन्न भन्ने मान्यता मैले राख्ने हो। अब र क्याम्पसको विषयमा अलिकति विवाद के आएको छ भने यो क्याम्पस स्थापना गराउँदाखेरि 2061 सालदेखि यो चाहिँ क्याम्पसको रूपमा सञ्चालित छ। यसको 2052 सालदेखि बेला त्रिभुवन यो उच्च मावि त्यस बेला हामी +2 सञ्चालन गरेको अवस्था थियो। त्यस बेला पनि म एमपी थिएँ, पछि पनि म एमपी थिएँ र नयाँ क्याम्पस भवन निर्माणको लागि पनि साथीहरूले, तत्कालीन साथीहरूले, +2 का साथीहरूले अब हामी क्याम्पस सञ्चालन गर्छौँ, यसको लागि भवनको आवश्यकता छ भनेपछि मेरो पनि अलिकति सामान्य त्यसमा सहयोग रह्यो र भारतीय राजदूतावासले एउटा भवनको निर्माण गरेको छ। अहिले हामी मास्टर डिग्री सञ्चालन गर्नको लागि हामी अगाडि तयारी गरिरहेका थियौँ र एउटा टिम थियो जो कि 15-16 वर्षसम्म क्याम्पस सञ्चालक समिति, व्यवस्थापन समितिमा रहेर काम गर्यो। उहाँले राम्रै काम गर्नुभयो र यहाँसम्म पुग्यो। त्यसपछिको त्यो टिम चेन्ज हुँदै त्यो त्रिभुवन विश्वविद्यालयको कार्यविधि नै परिवर्तन भएको हुनाले त्यो टिम पनि परिवर्तन हुन गयो र अहिले परिवर्तित कार्यविधि अनुसार दोस्रो टिम अहिले आएको छ। अब हामीले त्यो जाँदाखेरि विद्यालय र क्याम्पसको विवादमा स्थिति कहाँनिर भयो भने एउटा पालिकाले एउटा निर्णय गर्यो कि यो भवनदेखि लिएर सम्पूर्ण सम्पत्ति विद्यालयको हो र विद्यालय भनेको हुँदा के लेख्यो भने यो फेरि उसको अफिसियल निर्णय छ, यो चाहिँ सम्पत्ति पालिकाको मातहतमा पर्छ
त्यसकारण तपाईँहरूले चाहिँ जति सक्दो छिट्टो अर्को व्यवस्थापन गर्नुहोस् भन्ने ढङ्गको चाहिँ क्याम्पसलाई पत्र लेखिसकेपछि भन्दै निर्णय गरिसकेपछि त्यो निर्णय गर्यो ठिकै हो। त्यसपछि के गर्यो भने त्यसले सम्बन्धन शाखा त्रिभुवन विश्वविद्यालय सम्बन्धन शाखा र त्रिभुवन विश्वविद्यालय अनुदान आयोगलाई पत्र पठाएपछि झमेला विश्वविद्यालयमा भयो र यहाँका पालिकाको प्रमुख र हेडमास्टर त्यहाँ डेलिगेसन लिएर नै पनि जानुभएको थियो र उहाँहरूले त्यहाँ आफ्नो आपत्ति प्रकट गर्नुभएको थियो। हाम्रो भनाइ के हो भने यो यहाँका समस्या हामी सल्टाउँला केही छैन, किनभने +2 चलाउँदै बेलामा पनि मेरो उत्तिकै योगदान थियो, क्याम्पस निर्माण र सञ्चालनमा पनि उत्तिकै योगदान छ अनि योगदान छ। त्यसकारणले अब क्याम्पसलाई पनि बाधित नगर्ने र +2मा पनि हामी नमुना यो मात्रै एउटा 165वटा निर्वाचन क्षेत्रमा एउटा क्षेत्र हो जहाँ दुईटा नमुना विद्यालय परेका छन्। म दावाको साथ भन्छु यहाँ र भुता कुनै पनि निर्वाचन क्षेत्र छैन जहाँ कि दुईटा चाहिँ नमुना परेको होस्। त्यसमा पनि अलिकति सानो योगदान मेरो पनि थियो होला, कहीँ न कहीँ थियो होला। भनेपछि अर्को शिक्षाको विषयमा, स्वास्थ्यको विषयमा, लगायतको विषयमा यो क्षेत्रमा मैले जति सकेँ म धेरै गरेँ भने म दावा गर्दिनँ, तर जति सक्दै गरेँ। त्यही क्रममा चाहिँ विद्यालय एउटा क्याम्पस चाहिँ विशेष गरी हाम्रो चाहिँ एउटा गर्वको विषय पनि हो र यहाँ राम्रै पठन पाठन पनि भइरहेको अवस्था छ। यसको रिजल्ट हेर्दाखेरि यसको पहिले पनि अब के थियो भने 240 विद्यार्थी थिए, अहिले 627 विद्यार्थी छन्। पहिले 10 लाखभन्दा बढी घाटामा क्याम्पस चलिरहेको, अहिले 1 करोडभन्दा बढी नाफामा क्याम्पस गइरहेको अवस्था छ। त्यही आँटले साथीहरूले अब यसलाई डिग्री चलाउनु पर्यो, मास्टर डिग्री चलाउनु पर्यो भन्ने उहाँहरूले चाहिँ एउटा चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसमा मैले सहयोग गर्ने वचन दिएको छु। यही क्रममा आउँदाखेरि जुन यस प्रकारका पत्राचारहरू भए र एउटा अप्रिय घटनाहरू भए, क्लासरुमको लागि लिएर तालचा फोड्ने, फेरि जुलुस हुने, लाठीचार्ज हुने, विद्यार्थीहरूले अथवा कक्षा कोठा खाली हुँदा पनि प्रयोग गर्न नपाइने हो कि कस्तो किसिमको यो विवाद? त्यो विद्यालय र क्याम्पसको विषयको विषय थियो। मलाई धेरै जानकारी छैन, तर मलाई उहाँहरूले जानकारी गराएअनुसार के भने QAA भन्नेको अहिले सरकारले के एउटा नीति अपनाएको छ भने हरेक क्याम्पसले QA लिनुपर्छ। यो क्याम्पसको चाहिँ म्याद भनेको, नवीकरण म्याद भनेको 82 असाढसम्म मात्रै हो र यसको चाहिँ आशय पत्र, लेटर अफ इन्टेन्ट भन्छ, त्यसको मलाई चाहिँ 4-5 महिना बाँकी छ। अब यो गर्दा QA लिने क्रममा जाँदा उहाँहरूले 2800 पेजको एउटा चाहिँ डकुमेन्टहरू तयार गरेर पठाउनु भएको थियो र यसको इन्सपेक्सन टिम कुनै पनि बेला आउन सक्छ र क्याम्पससँग अहिलेको चाहिँ नियमले प्रतिबद्धता के लिन्छ भने यो क्याम्पसको प्रपर्टी अरूले प्रयोग गर्छन् कि गर्दैनन्। त्यसमा चाहिँ उहाँहरूले चाहिँ होइन प्रयोग कसैले गर्दैन, जबकि विद्यालयले योभन्दा अगाडि झन् 8 महिना चाहिँ प्रयोग गरेकै थियो र गर्न आपत्ति थिएन। क्याम्पस प्रशासनको भनाइ के थियो भने तपाईँहरू खालि त्यो QA को इन्सपेक्सन टिम आउनसम्म मात्रै रोकिदिनुहोस्, त्यस बेला चाहिँ भइहाल्छ। इन्सपेक्सन टिम गइसकेपछि भइगयो। हालाकि यो चाहिँ एउटा उहाँहरूको एडजस्टमेन्टको कुरो थियो। यो हुँदाहुँदै वार्ता, सायद उहाँहरूले भन्दाखेरि वार्ता हुँदाहुँदा क्याम्पसको तालचा जुन तोडियो, त्यसपछि आक्रोश स्वाभाविक विद्यार्थीहरूमाथि भयो र यहाँ विशेष गरी म एउटा जोड दिएर के भन्न चाहन्छु भने यहाँ 80% हाम्रो चाहिँ केटी विद्यार्थीहरू छन्, महिला विद्यार्थीहरू छन्, गर्ल्सहरू छन् र तिनीहरू पनि जुन लाठीचार्ज अस्ति अमानवीय ढङ्गले गरियो त्यसमा बढी चाहिँ उनीहरू नै घाइते भए। 13 जना 17 जना कति घाइते भए। अब यो अप्रिय घटनाहरू जुन घट्यो त्यसको लागि हामीले दुःख व्यक्त गरेका छौँ, दुखित पनि छौँ र मलाई पनि अब के छ भने अलिकति सबै पक्षहरूले पर्छ। तर क्याम्पसलाई अगाडि बढाउनलाई आधारहरू पनि केही स्कुलहरू नै हुन् क्याम्पस बढ्ने आधार। र अहिले पनि के छ भने 400 विद्यार्थी यहाँबाट जो उत्तीर्ण भइसकेका विद्यार्थीहरू विभिन्न पेसामा संलग्न छन् र राम्रोसँग आफ्नो चाहिँ जीवनयापन गरिरहेको अवस्था छ। अहिले पनि विभिन्न आयोगहरूमा हाम्रो तर्फबाट दिएका विद्यार्थीहरू 60% यही क्याम्पसका उत्पादन हुन् भने यसको चाहिँ एक ढङ्गले चाहिँ सजिलो ढङ्गले गइरहेको छ। र QA सरकारी नीति एउटा के आयो विश्वविद्यालयको भने कि QA प्राप्त गर्न नसकेको क्याम्पसलाई QA प्राप्त गरेको क्याम्पस नजिकको क्याम्पसलाई गाभिने भने हो। गाभिने डरले क्याम्पसका व्यक्तिहरू अलिकति आतंकित हुनुहुन्छ भने कक्षा कोठा खाली छ त्यो प्रयोग गर्दैमा QA जाने हो र भन्ने त त्यसमा कुनै पनि प्रावधान पनि लेखिएको छ हामी अध्ययन गरे अनुसार। तर एउटा समन्वयको भूमिका तपाईँ एउटा विभागकै हो, क्षेत्रको नगरपालिकाकै तपाईँ एउटा विभाग, समन्वयको प्रक्रिया कति रह्यो विवादलाई सुल्टाउनको लागि? समन्वय माग गरे समन्वय गर्ने न हो। माग त विद्यालयले पनि, कुनै पालिका अध्यक्षले अथवा कुनै व्यक्तित्वले तपाईँसँग सम्पर्क गर्न आएन? एकचोटि भनेको छैन कसैले पनि, न पालिका अध्यक्ष त अब उहाँ अब आफ्नै हिसाबले हिँड्ने मान्छे उहाँले। तर एउटा तपाईँ यहाँको विभागको भूमिका निर्वाह गरिसकेपछि मलाई खबर गर्नुभएको छैन, न त विद्यालयले खबर गरेको छ,
न त के अरे पालिकाले खबर गरेको छ कसैले के यहाँ जानकारी हुँदा किनभने तपाईँ अहिले यही क्षेत्रमा बसोबास गर्दै हुनुहुन्छ, काठमाडौँ पनि हुनुहुन्न यही समय, काठमाडौँ भए पनि यदि यो विवाद भइरहेको छ, यस्तो भइरहेको छ भने तपाईँ अभिभावकको भूमिका त निर्वाह गर्नुहुन्थ्यो। म यसो झाँक्री त होइन नि, म भाकल गर्ने त होइन नि यहाँ के भइरहेछ भनेर। कोही व्यक्ति कुनै संस्थाले यस्तो यस्तो भयो भनेर भनेको बेलामा पो भन्ने कुरो हो। जबकि मैले सुनेअनुसार सिडिओहरू जिल्ला समन्वयका साथीहरू सबैले गरिराख्नु भएको रहेछ, बिचमा धेरै मिटिङहरू गराउनु भयो, उहाँहरू लागिराख्नु भएको थियो। होइन यहाँका म धेरै जनताहरूसँग बुझ्न के खोजेँ भने कि जनताहरू म यहाँ आउँदाखेरि नि बुझेँ, हिजो पनि मैले के बुझेको थिएँ भने यदि मान्यजीको यहाँ सहयोग भइदिएको भए यो लफडा हुन्थेन, विवाद मेटिन्थ्यो। तपाईँ असहयोग गरेकै हो कि सहयोग माग्नलाई मलाई त जो मान्छे पालिकामा दौडिरहेछ, जो मान्छे सिडिओ कार्यालयमा दौडिरहेछ, ऊ मलाई पनि भनिदिए भए पनि त हुन्थ्यो नि। सिम्पल कुरो, म अनावश्यक हस्तक्षेप गर्न जाने त मैले कुरो त आएन नि। जब स्थिति बिग्रिसकेपछि त अनि अलिक त्यसपछि चाहिँ पनि कोही भन्न आएको छैन मलाई, बरु उल्टै मलाई नै दोषारोपण गरेर पालिकाले एउटा आफ्नो उसमै वक्तव्य नै जारी गर्यो र मानव सबै घटनाहरू उहाँले नै घटाइदिनु भएपछि मैले मानहानिको मुद्दामा जानुपर्ने भयो। अर्को आरोप तपाईँलाई के लाग्छ भने अहिले के पालिकाले लागिरहेको छ तपाईँको माथि आरोप, पालिकाले नै आरोप लागिरहेको छ, तपाईँले पालिकामाथि त पालिका अध्यक्षमाथि तपाईँ मुद्दा हाल्नुभएको जिल्ला अदालतमा भनेर आरोप लगाइरहेको छ। होइन, पालिकामाथि मैले हार्ने खोले, यो पालिकाको प्रमुखले जुन वक्तव्य जारी गरे त्यो वक्तव्यमाथि मेरो मानहानिको मुद्दा मैले गरेकै हुँ र गरेको छु, पालिकामाथि होइन। एउटा अर्को कुरा के आरोप आउँछ भन्नेजी भने तपाईँले हाम्रा अहिले क्याम्पसका त्रिभुवन क्याम्पसका प्रमुख जो हुनुहुन्छ उहाँलाई तपाईँको संरक्षकमा भारतीय नागरिक पनि भए पनि अहिले उहाँ क्याम्पसको प्रमुख भएर हुनुहुन्छ। तपाईँ उहाँको संरक्षक हो कि तपाईँको आडमा उहाँ अहिले बस्दै हुनुहुन्छ या के हो यो विषयवस्तु? उहाँ कहिले नियुक्त हुनुभएको थियो र कसले क्याम्पस बनाएको थियो मैले कि यो भन्दा त बनाउनु भएको होइन। जुन व्यवस्थापन समितिले अहिले आरोप लगाउँदैछ उहाँलाई उसैले नियुक्त गरे होइन र भने त्यो पनि हो। जब उसैले नियुक्त गरे भने उसैले त्यस बेला पनि हेर्नु पर्थ्यो भारतीय हो कि नेपाली हो भनेर। आफ्नो कार्यकालमा या आफ्नो सुविधाअनुसार चाहिँ नियुक्त गर्ने अनि आरोप मलाई लगाउने बाहिरबाट त्यही आरोप आइरहेको छ त कि मान्यजीले होइन, मैले मान्यजीको संरक्षकमा बाँचिरहेका छन् होइन सर, मैले भने नि जसले नियुक्त गर्यो त्यो नियुक्त गर्नेहरूले नै अहिले अब त्यसको विरुद्धमा हिँडिरहेछन् भनेपछि नियुक्त गर्ने बेलामा पनि त हेर्नु पर्थ्यो नि, मैले गरे त होइन। त्यो त व्यवस्थापन समिति तत्कालीन व्यवस्थापित, त्यो पनि 16-17 वर्ष एउटै व्यक्ति व्यवस्थापन समितिमा लामै अवधिसम्म र हो त्यो व्यवस्थापन समितिको अध्यक्ष राख्नमा मेरो भूमिका थियो। किनभने त्यस बेलाको चाहिँ कानुनी व्यवस्था के थियो भने 3 जना क्याम्पस प्रशासनले नाम पठाउँदाखेरि 1 जनालाई युनिभर्सिटीले नियुक्त गरेर पठाउँथ्यो। अनि त्यस बेलाको हेडमास्टर प्रिन्सिपलले चाहिँ सददेवजी हुनुहुन्थ्यो, उहाँले चाहिँ सधैँ केदार पाण्डेजीलाई भनेर गरिदिनु पऱ्यो भनेर भन्थ्यो। मैले भनिदिन्थेँ केदार पाण्डे भइराख्नुहुन्थ्यो, 3-4 चोटि कतिचोटि हुनुभयो। तर नियुक्ति त उहाँहरूले नै गर्नुभएको भने मैले गरे त होइन। अनि आफूले गल्ती गर्ने जहर उहाँहरू खाने मर्ने म, जो जहर खान्छ ऊ मर्नु पर्यो। जसले नियुक्त गर्यो त्यो अहिले आएर चाहिँ अब फतफताएर हुन्छ, हुँदैन। अर्को एउटा के छ भने कुनै बेला तपाईँ न्युज 24 को अन्तर्वार्तामा एउटा के भन्नुभएको थियो भने समोसा पसल जस्तै पार्टी खोलिन्न बसिन्न भन्नुभएको थियो। तर अहिले आउँदाखेरि तपाईँ 5 वटा दल बदलिसक्नुभयो, तपाईँ आफ्नै दल गठन गर्नु पनि भयो, चुनाव पनि लड्नुभयो, चुनावबाट तपाईँ पराजय हुनुभयो। मैले निर्माण गरे हो, कहिले पनि मैले बदले होइन। म सद्भावनामा थिएँ, सद्भावना समाज भएपछि हामी तराई मधेस लोकतान्त्रिक पार्टी नयाँ निर्माण गरेको हो। जब त्यो पूर्वका नेताहरूबाट चाहिँ धोखा भयो, हाम्रो स्थानीय निर्वाचन आदि इत्यादिमा राजपा बने, राजपामा गइनँ। त्यसको केही समयमा स्वतन्त्र रूपले नै बसेँ, स्वतन्त्र राजनीतिक समूह बनाएर बसेँ। अनि त्यसपछि म अहिले जनता प्रगतिशील पार्टी हामीले निर्माण गरेका हौँ। मैले पार्टी चेन्ज गरेर कुनै काङ्ग्रेस, एमाले, माओवादी अन्य पार्टीमा गएको होइन। के छ भने मधेसी जनताको एउटा दुःख के छ भने चुनाव बेला अथवा अन्य बेलामा हामी मधेसी नागरिक दोस्रो दर्जाका नागरिक हो भन्ने सम्बोधन हुन्छ, तर चुनाव पनि मधेसी दल एक भएर लड्दैन, एक भएर हुँदैन। तपाईँहरू बिचमा यो जुन मधेसी दलहरू छ, लोसपा भयो, चाहे जसपा होस्, चाहे जनता प्रगतिशील पार्टी जो जनमत हो, विभिन्न दलहरू एक आपसमा मिलेर चुनाव लड्दैनन् किन? या सबैले अध्यक्ष बन्ने चाहना हो कि कसो के हो? तपाईँहरूले एउटा कुरा भनौँ, मधेस चाहिँ अहिले जातीयताको भुमरीमा परेको छ, छत बिछत छ।
र विभक्त मधेसले केही प्राप्त गर्न सक्दैन र यसको एकमात्र जिम्मेवार के हुनु भने जातीय नारा उचाल्ने नेताहरू हुन् जो विभिन्न पार्टीमा छन्। विभिन्न पार्टीको आधार जातीय बनाएका छन्। कसैले एउटा जाति, कहिले अर्को जाति, कहिले यो सबै फेरि पूर्वीय या अहिले मध्य प्रदेशका नेताहरूमा यो रोग देखिएको छ। त्यही रोग अरूमा सल्किएको पनि हो। त्यसकारण अहिले मधेसको सबभन्दा ठुलो समस्या के हो भने मधेस पहिले एउटा इकाइ थियो। हामी सद्भावना पार्टीको बेलामा एउटा इकाइ निर्माण गरेका थियौँ। राजवंशी गनगाई ताजपुरियादेखि लिएर राणा थारूसम्म सबैले मधेसीको रूपमा आफूले स्वीकार गर्थे र बने एउटा इकाइ निर्माण भएको थियो। पछि जब फोरम लगायतका नेताहरूको प्रवेश भयो अनि यो जाति जातमा विभक्त गर्न थाले। अनि नेताहरूले के भने विचार जसमा हुन्न उसले जातिको सहारा लिन्छ, जसमा वैचारिक धरातल छैन, जसले वैचारिक उचाइ छैन, उसले सबभन्दा सङ्गठन बनाउन सबैभन्दा सजिलो बाटो उसले अपनाउने भनेको आफ्नो जात खोज्ने हो। त्यो रोग चाहिँ मधेसमा भयङ्कर ढङ्गले पसिसकेको छ र म एकदम सचेत रूपले भन्दैछु यसले विभक्त मधेसले केही दिनेवाला छैन। बरु विभक्त मधेसले प्राप्त गरेका केही उपलब्धिहरू हरण हुन सक्ने अवस्था पनि छ। अहिले तपाईँ देख्नुहुन्छ, देख्छु। यसको निष्कर्ष के होला त? कसरी जाने होला? आखिर कहिलेसम्म मधेसी जनताले भोट हाल्दाखेरि के हुन्छ भने आरोप के लाग्छ भने मधेसी दलहरूले यो एमाले भोट दिएछ, काङ्ग्रेसले भोट दिएछ। मधेसी दलहरू कमजोर छन्। अहिले त्यो आरोपको मतलब छैन। कमजोर कसले बनाएको त? एउटा कुरा, एक त नेताहरूले मैले भनिहालेँ नेताहरूको चाहिँ बेमेलको तरिका, अर्को नेताहरूद्वारा मधेसमा जातको चाहिँ भावनाको बढावा, त्यसपछि मधेसी जनता स्वयं पनि अब मतदान गर्ने बेलामा अरू विकल्पहरू खोज्दै हिँड्नु। तपाईँको वार्ता यो हाम्रो सिके राउत त्यस कारणले मैले भन्न खोजेको के हो भने अहिले मधेस भनेको देशको एउटा अभिन्न अङ्ग हो, अलग होइन। नेपालको राजनीति जसरी जान्छ मधेसको राजनीति त्यसरी नै जान्छ। अहिले कुनै बेला नेपालको राजनीति एक दशकसम्म अग्रगमनको राजनीति थियो, परिवर्तनको राजनीति थियो। क्रान्ति र परिवर्तनको राजनीति हुँदाखेरि मधेसले पनि क्रान्ति र परिवर्तनको राजनीतिलाई अगाडि बढायो। अब समग्र देशको राजनीति नै अहिले एउटा ठप 0 माइलमा छ या चौराहामा खडा छ। यस्तो अवस्थामा छ, यो ब्लेड जस्तै जाने भने बाल काट्छ नभए गाल काट्छ अवस्थामा छ र त्यस्तै अहिले मधेसको अवस्था पनि त्यही छ। समग्र देशको राजनीतिलाई बुझेपछि अनि मधेसको राजनीति बुझ्न सकिन्छ। सम्मको शुभचिन्तक मधेसको राजनीति लिएर हुनुहुन्छ भने तपाईँले हाम्रो अहिले डाक्टर सिके राउत अथवा उपेन्द्र यादव अथवा महेन्द्र ठाकुर, ज्ञानेन्द्र महतो उहाँहरूसँग तपाईँको वार्ता हुन्छ कि हुँदैन? फोन टेलिफोन सम्पर्कहरू हामी मिलेर जाउँ गरौँ भनेर तपाईँको वार्ता कहिले हुन्छ कि हुँदैन? सबै उहाँहरू म सँगसँगै काम गरेका मान्छेहरू होलान्, कोही धेरै पछि पनि आउलान्। तर यहाँ होडबाजी के छ भने उपेन्द्रजीले पनि अब मधेसको राजनीति भन्दा पनि राष्ट्रिय पार्टी बनाउने, जनमत पनि त्यही भन्दैछ। अर्को चाहिँ यो के अरे यो लोसपा पनि त्यही भन्दैछ। मधेसको राजनीति मात्रै हामी सीमित छैनौँ, हामी त राष्ट्रिय राजनीतिमा जाँदैछौँ भनेर भनिराख्नु भएको छ। भनेपछि उहाँहरू म भन्दैछु पहिले राष्ट्रिय राजनीतिमा जाने भएको हुनाले उहाँहरू राष्ट्रिय राजनीतिका आफ्ना गठबन्धनहरू बनाइराख्नु भएको छ। कोही काङ्ग्रेससँग, कोही एमालेसँग, अनि उहाँहरूसँग के कुरामा विभेद उहाँहरूको काम हो, त्यो मेरो काम होइन। उहाँहरूले गर्ने निर्णयको जिम्मेवारी उहाँहरूले लिनुपर्छ। उहाँहरूले जब राष्ट्रिय राजनीतिको लागि राष्ट्रिय पार्टीहरूसँग उहाँहरूको गठबन्धन जब बनिरहेको छ, अहिलेकै गठबन्धनमा लोसपा पनि छ, जसपा पनि छ, जनमत पनि छ, सरकारमा छ, एकै ठाउँमा हुनुहुन्छ नि उहाँहरू त। अनि कहाँ आपत्ति भएको छ त? त्यसो भए पीडा कहाँ भएको छ? भनेपछि मधेसको जनतालाई झुक्काइएको छ। एकदम सिधा मैले के भनिरहेको छु जे झुक्याएको नझुक्याएको मैले भन्दिनँ, तर उहाँहरू त राष्ट्रिय राजनीतिको एउटा अहिले पनि गठबन्धनमा हुनुहुन्छ, एउटै सरकारमा हुनुहुन्छ, एउटै धारमा हुनुहुन्छ र उहाँहरूको पनि विचार के हो, सोचाइ के हो भने सबैले उहाँहरूले लिखितम बगितम सबै के छ भने हामी राष्ट्रिय राजनीतिमा अब हिँडिसक्यौँ भनेर उहाँहरू भनिराख्नु भएको छ। बाटो चाहिँ के हुन्छ? मेरो बाटो त क्लियर छ, मेरो घोषणापत्रले तयार गरिसकेको बाटो हो, अग्रगमनको बाटो हो। अहिलेको उपलब्धिलाई जोगाउने र नयाँ चाहिँ अहिले त जोगाउनु सबभन्दा यहाँ एउटा ऐतिहासिक विडम्बना के छ भने यही संविधान हामीले यसमा आलोचनात्मक समर्थन गरेका थियौँ, तर अहिले अवस्था यस्तो आएको छ कि हामी नै चाहन्छौँ कि संविधान बचोस्, बरु जसले ल्याए त्यो संविधान चाहन्छन् कि बरु जाओस् भन्ने प्रहार उनीहरूबाट भइरहेको छ। यो संविधान घाइते भइसकेको अवस्थामा छ।
यो घाइते पार्नेमा काङ्ग्रेस एमालेकै साथीहरू हुनुहुन्छ फेरि यसलाई घाइते बनाउनमा। त्यो बेला तपाईँ पनि त हुनुहुन्थ्यो केमा थिएँ म? जुन पहिलो संविधान सभाको हुँदाखेरि संविधान सभा पहिलोमा थिएँ, संविधान बनाएको थिएन। अलिकति सबैले छलफल त भयो होला। स्मृतिमा ध्यानमा राखौँ कि पहिलो संविधान सभामा संविधान निर्माण हुन सकेको थिएन। जे मसौदा बनाएको थियो त्यो मसौदा अनुसार संविधान त बनेन। दोस्रो संविधान सभामा एक मात्र के भयो भने संविधान जसरी पनि एक थान जारी गर्ने, एक थान संविधान जारी गर्नेमा जानुभयो उहाँहरू। त्यसमा मेरो सहभागिता त थिएन, बस त्यति हो। अहिले यति हुँदाहुँदै पनि अहिले संसदमा नयाँ युवाहरूको आगमन भएको छ, त्यसलाई तपाईँ कसरी लिनुहुन्छ? होइन, यो के एउटा कुरा के हो भने नयाँ आउनु अनौठो होइन, आउनै पर्छ। बहुदलको सुन्दरता नै त्यही हो, सौन्दर्य पक्ष नै त्यही हो। जतिजना अहिले नेता भएर नयाँ या पार्टी आएको छ त्यो हामीले सङ्घर्ष गरेर ल्याइदिएको प्रणाली, स्थापित गरेको अधिकारलाई प्रयोग गरेर उहाँहरू अगाडि बढिराख्नु भएको छ। यो त सुखद पक्ष हो। अहिले एउटा के हो भने यो रपरपा संहितालाई खारिज गर्ने, संहितालाई मानिँदैन, यस्ता विभिन्न कुराहरू लिएर चुनावमा होमिएको थियो। अहिले 14 सिट पनि लिएर आएको छ। यस विषयमा तपाईँले के भन्नु छ? यति सङ्घर्षशील लागेको संहितालाई एकैछिनमा खारिज गर्दाखेरि कस्तो होला, अथवा यसले जनताप्रति प्रभाव कस्तो गर्छ? यसो दुईवटा पक्ष छ यसमा। पहिला कुरा त अहिलेको संहिता भनेको विकृत संहिता हो, साँच्चैको संहिता होइन। कसरी यो कस्तो चाहन्छु? साँच्चैको संहिताको विश्वव्यापी एउटा सिद्धान्त के छ भने साझेदारी शासन, स्वशासन, दुईटा यसका सिद्धान्त हुन्छन्। संहिता भनेको नेपाल पहिलो र अन्तिम होइन। झन्डै 64-65वटा देशमा लागू भएपछि हामी त्यसमा प्रवेश गरेको हौँ। त्यो छैन हामी कहाँ। हामीलाई के छ भने प्रदेशलाई न त प्रदेश अधिकारविहीन छ, प्रदेश साधन स्रोतविहीन छ, र प्रदेशलाई हामी गाली पनि गरिरहेका छौँ। प्रदेश खारिजको लागि जनताले गाली पनि, उसलाई अधिकार पनि नदिने, काम गर्न पनि नदिने, साधन स्रोत पनि नदिने, अनि गाली पनि गरिरहेका छौँ। जबकि स्थानीयता चाहिँ आवश्यकताभन्दा बढी बलियो छ, होइन? र त्यसले गर्दाखेरि जस्तो हामीले सबैभन्दा त्रुटि के गर्यौँ भने प्राथमिक स्वास्थ्य र माध्यमिक शिक्षा स्थानीय तहलाई दिएर हामी समग्र शिक्षा र स्वास्थ्य प्रणालीले नै ध्वस्त पार्न गरिरहेका छौँ। यदि त्यो शिक्षा ऐन जुन मसौदामा थियो, मैले भनिसकेको थिएँ इन्टरभ्यूमा पनि, यदि यो शिक्षा विधेयक पारित भयो भने नेपालको माध्यमिक शिक्षा ध्वस्त हुन्छ, ध्वस्तै हुन्छ। ध्वस्त भने शब्दलाई भन्नुहुन्छ तपाईँले दावाक साथ भन्दैछु, किन मेरो अनुभवको आधारमा भन्दैछु। खैर, कुरो के हो भने किन लगानी केन्द्रको हुन्छ अनि परिचालन स्थानीय तहले गर्ने भनेपछि त्यो मिल्दैन। सिद्धान्त के भने जसले लगानी गर्छ उसले परिचालन गर्छ, उसले मूल्याङ्कन गर्छ, उसले दण्ड सजाय दिन्छ। लगानी केन्द्रको, सङ्घको, अनि सबै परिचालन चाहिँ स्थानीयले गर्ने भनेर यो संसारमा कहीँ पनि हुँदैन। त्यो मिल्ने कुरो पनि होइन, सैद्धान्तिक रूपले पनि नमिल्ने विषय हो। मैले भन्न खोजेको के भने अहिलेको विकृत संहितालाई माथि प्रहार भइरहेछ, संहितामाथि प्रहार भएको छैन। एक दोस्रो कुरो एकदम तपाईँहरूले ध्यान दिएर के सुन्नुहोस् भने नेपालमा भौगोलिक पुनर्संरचना भएको छ, राज्यको पुनर्संरचना भएको छैन अहिलेसम्म। राज्य जहाँको त्यहीँ छ, राज्यको बनावट जस्ताको त्यस्तै छ। यसको कार्यपालिका, यसको न्यायपालिका, यसको व्यवस्थापिका, यसको सेना, यसका प्रहरी, यसका प्रशासन, यसका निजामती सेवा लगायतका सबै यथावत जस्ताको त्यस्तै छन्। त्यसमा परिवर्तन भएको छ। हामीले के गर्यौँ? भूगोलको परिवर्तन गर्यौँ। कुन जिल्ला कुन प्रदेशमा रहने भने खुब लडाइँ भयो, तर राज्य पुनर्संरचना हुन सकेको छैन। प्रश्न कहाँनिर छ भने कुनै पनि सरकार, म भन्छु अहिलेको निजामती सेवा, अहिलेको राज्य व्यवस्था रहँदा कुनै पनि नेपालको सरकार लोकप्रिय हुन सक्दैन है। यो मैले संसदमा मन्त्रीको हैसियतले पनि बोलेको विषय हो यो, र त्यस बेला पनि एउटा हो हल्ला भएको थियो, मन्त्रीले यस्तो बोल्ने कि नबोल्ने भने। त्यो अहिले पनि म भन्छु कुनै पनि सरकार अहिले यथास्थितिमा रहने राज्य व्यवस्थाको जुन प्रणाली छ यस्तै रहिराखे पनि कुनै पनि सरकार लोकप्रिय हुन सक्दैन। समग्र म भन्दैछु अहिलेको तिक्तता जुन देखिएको छ, कहीँ न कहीँ गएर संविधान संशोधनको विषयमा ठोकिन्छ। संविधान संशोधन गर्नुपर्ने केही विषयहरू देखा परिरहेका छन्। सबैको आफ्ना आफ्ना एजेन्डा छन्। फेरि कसैले गणतन्त्र मन परेको छैन, कसैलाई अब धर्मनिरपेक्षता मन परेको छैन, कसैले संहिता मन परेको छैन। सबले ती मन नपरेको हिजो पनि हो, संविधान जारी गर्ने बेला पनि तिनलाई मन परेको थियो। राप्रपाले मन परेको थिएन होला नि, राप्रपाले त लोकतन्त्रै मन परेको होइन, कसैले त निरङ्कुश त राजतन्त्रै चाहिएको थियो होला मनमा। राजनीतिक दलको बिचमा भन्दा दलभित्रै पनि त्यो अवस्था देखा परिरहेछ। यो भनेको अशुभ सङ्केत हो, शुभ सङ्केत होइन। मैले अब यहाँ भन्न खोजेको कुरो के हो भने जस्तो अहिले चर्चामा आइरहेको विषय के हो भने समानुपातिक राख्ने कि नराख्ने, यो विचार विमर्श गर्न सकिन्छ।
पालिकाहरूलाई जुन अत्यधिक अधिकार दिइयो, साधन स्रोत छैन, उनीहरूसँग मानव स्रोत छैन, त्यो विज्ञता छैन, र त्यसले चाहिँ कहीँ न कहीँ सामाजिक हाम्रो चाहिँ विकासमा, आर्थिक विकासमा कहीँ न कहीँ असर पनि गरिरहेको छ, शिक्षा स्वास्थ्य लगायतको विषयमा। त्यसलाई एकचोटि पुनर्विचार गर्ने कि नगर्ने भन्ने कुरा पनि छ। सकिन्छ या सकिँदैन, प्रदेशलाई प्रदेशलाई अझ प्रभावकारी बनाउनको लागि के गर्नुपर्छ, त्यता निर्वाचन मात्रै गराइदिएर आफैमा प्रदेश चाहिँ बलियो हुँदैन। निर्दलीयतामा पनि निर्वाचित संस्था हुन्थे, तर ती सबै रबर स्ट्याम्प हुन्थे। त्यस्तै अवस्था के छ भने अधिकारविहीन, साधन स्रोतविहीन कुनै पनि संरचना छ, निर्वाचितै छ भने पनि त्यो प्रभावकारी हुन सक्दैन भन्ने कुरा हाम्रो प्रदेशका संरचनाले देखाइरहेको छ। यो सबै कुराहरूमा एकचोटि मैले हेर्दाखेरि के हो भने राजनीतिक दलहरूले एउटा समिति, यो पुनरावलोकन गर्ने, संविधान पुनरावलोकन गर्ने समिति निर्माण गर्दा सबभन्दा उपयुक्त हुन्छ। कहाँ हामीले चुक्यौँ, कहाँ अझ अभुग छ, या कहाँ थप्नु पर्ने भएको छ, या कहाँ झिक्नु पर्ने भएको छ, त्यो एकचोटि चाहिँ संविधान जसरी संविधान सभाबाट हामीले को मञ्चबाट जारी भएको, त्यसरी चाहिँ एउटा त्यो परिधिलाई अलिकति व्यापक बनाएर त्यस प्रकारको चाहिँ एउटा समितिहरू उहाँहरूले बनाएर बरु त्यसको अध्ययन गराएर अनि संविधानलाई पूर्णता अथवा चाहिँ परिमार्जन गर्नपट्टि जानुभयो भने अहिलेका धेरै समस्याहरूलाई हल गर्ने, संवैधानिक रूपले हल गर्ने अवस्था चाहिँ हुन्छ। अर्को एउटा विडम्बना के छ भने झन् 181 वटा कानुनहरू संहिता को लागि भनौँ न अगाडि बढाउनको लागि या राज्य अहिलेको संविधानलाई नै सक्रिय बनाउनको लागि 181 वटा कानुनहरूको अहिले पनि अपुग भइरहेको अवस्था छ। त्यस्तै यी सबैलाई अब अध्ययन गरेर लगिएन भने मन लाग्छ दुर्घटनातर्फ देश जान सक्छ। अहिले हामी त अन्त आइसकेको छौँ। धरानको घटना तपाईँले थाहै होला, सुन्नु पनि भयो होला। धरानमा गौ हत्याकाण्डका लिएर यसबारेमा पनि तपाईँको पार्टी त तपाईँको पनि अभिव्यक्ति आएन, यस विषयमा तपाईँले के भन्न चाहनुहुन्छ? यसमा चाहिँ सबै पार्टीहरूले अहिले जे अभिव्यक्ति दिइरहेछन् कि यसलाई शान्तिपूर्ण ढङ्गले सौहार्दपूर्ण वातावरण बनाऊ, बहुजातीय बहुभाषिक देश हो नेपाल, हाम्रो बनावट समाजको बनावटै त्यस्तै छ, र यो जुन ढङ्गले अगाडि बढ्न खोजा छ यसले कहीँ जातीय दङ्गा रूपमा नल्याओस्। किनभने कुरो के हो भने अब धर्मसँग जोडिएका विषय धेरै भावना र भावुकतामा जान्छ, र त्यही पनि अहिले अलिकति देखा परिरहेको छ। तर यो हेर्दाखेरि भावुकता हो, तर यसले यो विकृत रूप लियो भने फेरि भावुकता रहँदैन। यो ठोस रूपले समाजलाई एक ढङ्गले अप्ठ्यारोमा पार्छ, राज्यले अप्ठ्यारोमा पार्छ। त्यसकारण यस विषयमा मैले आवश्यक कुराकानी मैले राज्यसँग या सरकारका निकायहरूसँग मैले गरिरहेको हुन्छु सधैँ। करिब मैले चाहे त्यो गृहमन्त्रीजी होस् या गृह सचिवजी होस् या अन्य नेताजीहरूसँग पनि मेरो संवाद भइरहेको हुन्छ, र मैले जे सूचनाहरू जति पाउँछु कम्तीमा हामी सेयर गर्छौँ। म यहाँ बसे पनि त्यो सूचनाहरू सेयर भइरहेको छ, र यसलाई हामीले समुचित समाधान गर्नै पर्छ। होइन भने नेपाल एउटा नयाँ अर्को द्वन्द्वको एउटा यस्तो चाहिँ द्वन्द्वमा फस्छ जसले रूप लिँदा यहाँ जाति द्वन्द्वहरू पनि हुन सक्छन्। धार्मिक द्वन्द्व जाति द्वन्द्वमा परिणत भयो भने त्यसले चाहिँ अहिलेको प्रणालीलाई पनि अहिलेको राज्य संरचना समेतलाई पनि असर गर्न सक्छ। तपाईँले भोट माग्दाखेरि अन्तिम आइसकेको छ, तपाईँले भोट माग्दाखेरि यो मेरो अन्तिम पटक हो भनेर भोट माग्नु भएको थियो, अबको तयारी चाहिँ के? होइन, म त मेरो चुनावै अन्तिम पटक योभन्दा अगाडि नै थियो यथार्थमा। तर जुन व्यक्ति आउनुभयो गठबन्धनको तर्फबाट उम्मेदवार भएर, मेरो अगाडि एउटा धर्म सङ्कट के थियो भने म नलड्ने हो भने मान्छेमा के एउटा सन्देश जान्छ, सधैँ चुनाव लड्ने मान्छे यस्तो धनाडे मान्छे आयो, देशकै धनी विश्वमै कहलिएको धनी मान्छे आयो, यिनी चुनाव लडेन भने बिकेछन् कि क्या हो भनेर त्यो एउटा धर्म सङ्कट थियो। एक अर्को चुनौती त दिनु पर्यो भन्ने हिसाबले मैले अब निर्वाचन के गर्ने तयारी छ? मलाई मेरो केही तयारी छैन अहिले, चुनाव लड्ने नलड्ने अनि केही तयारी छैन मेरो, कुनै तयारी अहिले चुनावको कुरै मैले सोचिया छैन, गरेको छैन। म सङ्गठन विस्तार अस्ति कार्यकर्ता हामीले बैठक गऱ्यौँ, अब हामी वडादेखि फेरि पुनर्गठन गर्न गइरहेका छौँ। सबै ठाउँमा त्यही छ, हाम्रा अरू जिल्लामा पनि त्यही भइरहेको छ। सङ्गठन निर्माणको क्रममा हामी गइरहेका छौँ। सङ्गठन र पार्टी भनेको खालि निर्वाचन लड्नलाई मात्रै होइन, निर्वाचन एउटा त्यसमा आउने एउटा परिघटना हो, 5-5 वर्षमा आउने परिघटना हो। तर समग्र राजनीतिप्रति यहाँका विकासक्रमप्रति सचेत भएर राजनीतिक दलहरू अगाडि बढ्नुपर्छ। त्यो ढङ्गले हामी अगाडि बढिरहेको पाउँछौँ आफूलाई।
त्यस कारण चुनावै अहिले को विषयमा चर्चा गर्नु नै अहिले कुनै जरुरी भइसकेको छैन। हामी एकदम अन्तमा आइसकेका छौँ। तपाईँले यो सरकारलाई 10 को पूर्णाङ्कमा कति अङ्क दिन चाहनुहुन्छ? म इक्जामिनर होइन, तैपनि म एउटा मतदाता हो, एउटा राजनीतिक कार्यकर्ता हो। यो पूर्णाङ्क र यो दिने भने जनताको काम हो। जनताको काम मेरो हातमा लिनुहुन्न। अहिलेको सरकारलाई तपाईँ एउटा आम जनताको हिसाबले कति दिनु? मैले भनिहालेँ नि, अहिले एउटा सही दिशामा एउटा के गइरहेछ भने भ्रष्टाचारमाथि प्रहार गरिरहेको छ। यो अझ रोकिनुहुन्न, यसमा सम्झौता गरिनुहुन्न, किनभने भ्रष्टाचारमा लिप्त जो दलहरू छन् या जो दलका नेताहरू छन् तिनीहरूलाई कुनै रूपले बचाउन कोसिस गर्नुहुन्न। कहिलेकाहीँ के हुन्छ भने राष्ट्रिय सहमति भनेको भागभण्डाको सहमतिलाई राष्ट्र सहमति भनिदिन्छन्। ऊ गाजरको बाँसुरी जस्तै हो, मनलाई बजाइदियो मनलाई खाइदियो। त्यो धन्दा नगरून् भनेर मेरो शुभकामना हो। तर जुन ढङ्गले अब भ्रष्टाचारमाथिको प्रहार भइरहेको छ र आम जनतामा एक ढङ्गको चाहिँ यो सही कदम हो भनेर जुन भावना छ, यसलाई सरकारले अगाडि बढाउनु पर्छ। तपाईँ पनि त 5-5 पटक मन्त्री हुनुभएको छ, कतै तपाईँमाथि अथवा तपाईँका संलग्नताहरू पनि त्यसमा देखिन्छ होला कि के छ? एकदम देखियो भने कारवाही गर्नुपर्छ। खुलस्त छु म त, त्यही छ सबै, कुनै पनि डर छैन। अनि मलाई कुनै पश्चाताप र भय किन छैन भने यो देशको भ्रष्टाचार विरोधी सार्वजनिक लेखा समितिमा जाने बित्तिकै मैले अहिले खालि बहुदलीय व्यवस्थाको होइन 2034 सालदेखिको महालेखा परीक्षाको वार्षिक प्रतिवेदनमा छलफल गरेको हुनाले त्यस बेलाका पनि भ्रष्टाचारहरूको काण्डहरू पनि हामीले हेरेको हुनाले त्यस्ता निकायहरूलाई अझ बलियो बनाउनु पर्छ र त्यो गर्नुपर्छ। त्यसकारण मलाई भ्रष्टाचार अथवा चाहिँ अनियमितता आदि इत्यादि जे छ त्यस विषयमा चाहिँ एकदम खुला रूपले सबैले छानबिन गरेर गरे हुन्छ। यो त हामी अन्तमा आइसकेका छौँ। अब तपाईँबाट जनताले अपेक्षा के गर्ने भन्दाखेरि आउने चुनावमा 84 को चुनावमा हृदय त्रिपाठीले भोट हाल्न पाउँछन् या उहाँको पार्टीको उम्मेदवार अन्यलाई भोट हाल्न पाउँछन्, तर जनताको चाहना के हुन सक्छ? 84 धेरै टाढा छ। 84 भन्दा अगाडि धेरै वर्षहरू छन् होइन। अहिले त 80 हो, 81, 82, 83 सिङ्गै बाँकी छ। र जसरी देशको राजनीति अलिकति अहिले अप्ठ्यारोमा गइरहेको छ, राजनीतिक रूपले अप्ठ्यारोमा गइरहेको छ, अर्थतन्त्र हाम्रो एकदमै अप्ठ्यारोमा फँसेको अवस्था छ। यसबाट कसरी पार पाउने भन्ने सबै लाग्नुपर्ने स्थिति छ। मैले अब आम जनतालाई पनि, आम जनता आफ्नो कष्ट आफ्नै मेहनत आफैले गरिरहेछन्, कुनै राज्यको धेरै सहयोग आदि इत्यादिले होइन। जस्तो खेतीपाती नै छ, जनताले आफ्नै मेहनतले गरिरहेछन्। अर्को भगवान भरोसे छन्, पानी पर्छ कि सुक्खा लाग्छ भन्ने, त्यसमा राज्यको कुनै खासै योगदान रहँदैन। त्यस कारण यो मेहनती जनताले र विशेष गरी किसान जो कि सही अर्थमा के भन्ने भने हरेक उत्पादनकर्ताले आफ्नो उत्पादनको मूल्य आफै निर्धारण गर्छन्, किसान बाहेक। किसानले उत्पादन गर्छ, बिचौलियाले मूल्य निर्धारण गर्छन् र त्यसको पीडा किसानहरूले परिरहेको छ। त्यो सबैलाई मैले यही भन्ने हो, अहिले चाहिँ यो समय, यो सङ्कट थप नगइरहोस् र हामी चाहिँ यसलाई सामना गर्न सामर्थ्य सबैमा होस्। अन्तमा हामी छौँ। 84 चुनावमा संसदमा देखिने कि नदेखिने मैले केही थाहा छैन। मलाई यो अहिले त्यस विषयमा मैले सोचेको पनि छैन। यो विनोद चौधरीको अहिलेको कार्यगतिलाई के भन्न चाहनुहुन्छ? होइन, उहाँ जनप्रतिनिधिको रूपले काम गरिराख्नु भएको छ र एक ढङ्गले उहाँले आफ्नो प्रतिबद्धतालाई पक्कै पनि पुरा गर्नु होला। जनता त सन्तुष्ट छैन? मलाई थाहा छैन, त्यस कसैले भनेको छैन मलाई। यस विषयमा टिप्पणी? केही टिप्पणी छैन। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।